साह्रै विशाल यो ज्ञानका कुरालाई म तीनवटा शब्दमा एउटा किसिमले प्रेजेन्ट गर्न चाहन्छु र यो दैनिक जीवनमा अति नै सजिलैसँग प्रयोग गर्न सकिने र म आफैले यो तीनवटा शब्दमा समाहित यो शिक्षा दैनिक रूपमा मैले पालन गर्दै आएको छु र यो 10-15 मिनेटमा म जति सक्दो सजिलो सबैले राम्रोसँग बुझ्ने हिसाबले म प्रस्तुत गर्ने कोसिस गर्छु। म अहिले यो तीनवटा चाहिँ एउटा सारभूत सिद्धान्त भनौँ या शब्दको रूपमा म अहिले भनिहालौँ। एउटा चाहिँ कन्सेप्ट के हो भने शून्यता, इङ्ग्लिसमा एम्प्टीनेस भन्ने चाहिँ गरिन्छ। दोस्रो शब्द हो परित्याग, जसलाई रिनाउन्सिएसन भन्ने शब्दले हामी जान्छौँ। तेस्रो शब्द हो बोधिचित्त। अब त्यो बोधिचित्तलाई अङ्ग्रेजी भाषामा त कुनै शब्द छैन, बोधिचित्त भनेर प्रयोग गरिन्छ। यो तीनवटा शब्दमा सारा शिक्षालाई एउटा कन्सेप्ट कन्साइज रूपमा चाहिँ हामीले हेर्न सकिन्छ। अब जाउँ एउटा प्रथम चाहिँ शब्द यो शून्यता। यो शून्यता भन्ने कन्सेप्ट कसरी आयो भन्दाखेरि सबभन्दा पहिले हामीले आफैलाई यो आफू भन्ने आई भन्ने म भन्ने के हो, म भन्ने के हो र म भन्ने को हो, त्यो चाहिँ हामी त्यसमा चाहिँ बुझ्ने प्रयास गर्छौँ र धेरै कुराहरू त्यहाँ मार्गबाट बुझ्ने प्रयास गरिन्छ र त्यसमा चाहिँ यो म को हो भनेर चाहिँ बुझ्दै जाने क्रममा हामी केही देख्दैन। आखिरमा यो म भन्ने नै छैन, त्यहाँ शून्य छ भन्ने पाउँछौँ। त्यसैले अब बुद्ध धर्मलाई चाहिँ अनात्मवाद धर्म पनि भन्छ त्यहाँ, किनभने त्यहाँ आत्मा छ भन्ने सिद्धान्त यसमा मान्दैन, यसमा आत्मा छैन। त्यसैले त्यो अब फिलोसफिकल डिस्कसन भन्दाखेरि पनि यसलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ आफू को हो, म को हुँ भने त्यो आफ्नो चाहिँ पहिचान खोज्दै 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 जाँदाखेरि अब हामी के पाउँछौँ भन्ने, अब प्राय जसो हाम्रो चाहिँ इगोले सारा हाम्रो चाहिँ दैनिक चर्या चाहिँ उसले गरिराखेको हुन्छ, हामीलाई गाइड गरिराखेको हुन्छ। म भन्ने को हुँ भन्दाखेरि अब मैले कुनै शिक्षा प्राप्त गरेँ, मैले कुनै धन कमाएँ, मैले कुनै नाम कमाएँ, अब म भन्ने नै त्यो हो, मेरो चाहिँ पहिचान। त्यो किसिमले हामी चाहिँ त्यो इगोले चाहिँ एकदम अहङ्कार, विभिन्न किसिमको लोभ, मोह, विभिन्न किसिमको चाहिँ क्यारेक्टरहरू हामीमा चाहिँ डेभलप भएको हुन्छ। त्यो सबै चिज कसले गरिरहेको छ भन्दाखेरि त्यो इगोले गरिराखेको हुन्छ र त्यो चाहिँ इगोको मतलब चाहिँ वर्चस्वता कमान यतिको हुन्छ कि अब व्यक्तिको चाहिँ आफ्नो चाहिँ चेतना नै हराएको हुन्छ र त्यसैले चाहिँ बुद्धको चाहिँ मुख्य चाहिँ एउटा शिक्षा भनेको त्यो चेतना, अवेरनेस डेभलप गर्ने हो। वास्तवमा चाहिँ बुद्ध भन्ने शब्द नै त्यो बेलाको अवध ल्याङ्ग्वेज भाषामा पाली पछि चाहिँ पाली भाषा आयो। त्यो बेलाको त्यो भाषा चाहिँ बुद्ध भन्ने शब्द चाहिँ को अर्थ चाहिँ अवेरनेस हो र बुद्ध भन्ने अवेरनेस हो र बुद्ध भन्ने एकदम 100% चाहिँ अवेरनेस भएको र जब चाहिँ गौतम चाहिँ भगवान बन्नुभयो त्यति बेला चाहिँ उहाँको अवेरनेस लेभल चाहिँ 100%।
कि त्यो भएको हुनाले त्यो चाहिँ उहाँलाई चाहिँ बुद्ध भनिएको हो र त्यो तपाईँ हामी पनि त्यो त्यस्तो चाहिँ अवेरनेस डेभलप गर्न सक्यो भने हामी पनि बुद्ध बन्न सक्छौँ। त्यसैले यो एउटा इम्पोर्टेन्ट कन्सेप्ट हो शून्यता। अब यो शून्यताभित्र चाहिँ एउटा दुईवटा इम्पोर्टेन्ट कुराहरू चाहिँ पनि आउँछ, जस्तो कि अब संसारमा चाहिँ हामी जे छौँ जे देख्छौँ त्यो सारा चिज चाहिँ कुनै पर्मानेन्ट होइन, यसको कुनै अस्तित्व चाहिँ छैन र यो चाहिँ एक दिन सबै बिलाएर जाने हो, नष्ट भएर जाने हो। त्यही कारणले चाहिँ भगवान बुद्धकै टाइममा पनि त्यस्तो चाहिँ कुराहरू चाहिँ उदाहरणहरू आउँथ्यो, जब कि चाहिँ अब ह्युमन रेस नै एक्सटर्मिनेसन भएर जाने र त्यति बेला चाहिँ भगवान बुद्धले पनि भनेर जानुभएको थियो, म बाहेक इभन मेरो शिक्षा पनि, मेरो मैले दिएको यो धर्मको शिक्षा पनि यो पृथ्वीबाट हराएर जान्छ एक दिन, कुनै पनि पर्मानेन्ट छैन। त्यो भनिएको कारणले त्यति बेलाको चाहिँ अनुयायीहरू, बुद्धको अनुयायीहरूले चाहिँ ओहो यो त अति नै चाहिँ दुर्लभ चिज, यो हरायो भनेदेखि त अति नै यो चाहिँ हामी चाहिँ सर्वनाश हुन्छ भनेर त्यो चाहिँ उहाँको शिक्षालाई एकदमै त्यो चाहिँ पाठ गर्ने चलन। र अहिले पनि श्रीलङ्का जस्तो अब बर्मा जस्तो देशमा चाहिँ त्यहाँको बिहारहरूमा त्यो भन्तेहरूले त्यो पट्टाना भन्ने सूत्र जुनसुकै बेलामा पनि त्यो चाहिँ पाठ गरिराखेको हुन्छ। उहाँहरूको उद्देश्य के हो भने त्यो धर्म चाहिँ त्यो सन्देश नहराओस् है। त्यस्तै अर्को एउटा चाहिँ यो इम्पर्मानेन्स साथसाथै अर्को यहाँ चाहिँ महत्त्वपूर्ण कन्सेप्ट यसमा के छ भने हामी जे देख्छौँ त्यो केही पनि छैन, एक दिन नाश भएर जाने हो। तर जे चिज छ त्यो आफैमा चाहिँ एकदम इन्डिपेन्डेन्ट होइन, त्यो सबै एक आपसमा चाहिँ कनेक्टेड छ, जोडिएको छ। यो जस्तो कि अहिले चाहिँ इन्भाइरोमेन्टकै कुरा गरौँ, यो संसारको कुनै ठाउँमा केही भयो भने अर्को ठाउँमा यसको असर पर्छ होइन। त्यो कुनै चाहिँ अब पानीको कारणले या कुनै हावाको कारणले त्यस्तो चाहिँ सर्छ। अहिले चाहिँ कोभिड-19 को चाहिँ महामारी छ, त्यो चाहिँ अब एयर ट्राभल म्याक्सिमम अहिले चाहिँ भएको हुनाले जहाँ जहाँ एयर ट्राभल बढी भयो त्यहाँ कोभिड चाहिँ छिटो पुग्यो भन्ने चाहिँ कुरा आयो। तर त्यति मात्र होइन, यो चाहिँ यति हामी चाहिँ इन्टरडिपेन्डेन्ट छौँ, कनेक्टेड छौँ कि चाहिँ यो हाम्रो चाहिँ एयर ट्राभलै नभए तापनि त्यो आउन सक्छ। एउटा इक्जाम्पलको लागि तपाईँलाई म भनौँ, अब साइबेरियामा चाहिँ विन्टर सिजनमा त्यहाँको चराचुरुङ्गीहरू हजारौं किलोमिटर समुद्र पार गरेर हाम्रो नेपालको कोशी टापुमा चाहिँ विन्टर सिजन बिताउन आउँछ हरेक साल। तपाईहरुलाई चाहिँ सायद यो चाहिँ थाहै होला, हाम्रो नेपालको चाहिँ कोशी टापुमा कयौं किसिमको बर्ड्सहरू आउँछ, त्यो साइबेरियाबाट आउँछ। भनेपछि अब त्यहाँको चाहिँ कुनै किसिमको चाहिँ रोगहरू त्यो बर्ड्सहरू चराहरूले पनि त ल्याइदिन सक्छ नि हैन। त्यसैले यो एउटा कन्सेप्ट के छ भने हामी सबै चीज एक आपसमा कनेक्टेड छौं। त्यही कारणले चाहिँ हामी एक आपसलाई चाहिँ राम्रोसँग चाहिँ रेकग्नाइज गर्नुपर्छ, करुणादायी दृष्टिले हेर्नुपर्छ र एक आपसमा चाहिँ यो सद्भाव हुनुपर्छ र हामी चाहिँ सधैँ कृतज्ञता, एउटा ग्र्याटिट्युड त्यो त्यसको कन्सेप्टमा चाहिँ आफ्नो लाइभलीहुड, आफ्नो जीवन यापना गर्नुपर्ने पर्छ भन्ने यो सिद्धान्त छ। त्यसैले चाहिँ यहाँ शून्यता भन्ने शब्द, शून्यता भन्ने यो अति नै महत्त्वपूर्ण छ। त्यसैले चाहिँ एउटा प्रथम एउटा चाहिँ अब ज्ञानको कुरा भनेको यो शून्यता
म सधैँ यो चाहिँ सम्झिने गर्छु। अब दोस्रो शब्दमा जाउँ, त्यसलाई हामी परित्याग भन्छौँ। अब अङ्ग्रेजीमा चाहिँ रिनाउन्सिएसन भन्छ। अब परित्याग अथवा रिनाउन्सिएसन भनेको के हो भन्दाखेरि यो बुद्धको आधारभूत गुण शिक्षा हामीले सधैँ अब सुन्दै आएको कुरा हो, त्यसबाट आउँछ। जस्तो कि भगवान बुद्धको चाहिँ प्रथम सन्देश चाहिँ यो 4 नोबल ट्रुथ्स, यो हामीमा दुःख छ, दुःखको कारण छन् त्यो दुःखलाई निवारण गर्न सकिन्छ र दुःख चाहिँ निवारण गर्ने तरिका पनि छ, जुन आर्य अष्टाङ्गिक मार्ग 8 नोबल पाथ भनेर भन्छ। त्यसमा चाहिँ जस्तो कि अब सम्यक दृष्टि हुनु पर्यो, मतलब हामीले हेर्ने दृष्टिकोण नै राइट किसिमको हुनु पर्यो हैन। हाम्रो चाहिँ विचार पनि सम्यक हुनु पर्यो, राइट थट्स हुनु पर्यो। हामीले बोल्ने पनि सम्यक बानी हुनु पर्यो, हाम्रो आचरण पनि सम्यक हुनु पर्यो। त्यस्तै हाम्रो जुन जीविका यापनको चाहिँ एउटा हुन्छ नि, जीविका हाम्रो चाहिँ काम हुन्छ नि, त्यो काम पनि त्यसो सम्यक काम हुनु पर्यो। त्यस्तै अब अरू चाहिँ यो हामीले प्रयास गर्ने सम्यक प्रयास हुनु पर्यो, सम्यक हाम्रो चाहिँ यो चाहिँ ध्यान हुनु पर्यो, माइन्डफुलनेस। त्यस्तै हामीले सम्यक अब समाधि हुनु पर्यो, हामीले एकाग्र भएर चाहिँ डिटरमाइन हिसाबले काम गर्ने, त्यसमा पनि सम्यक हुनु पर्यो भन्ने जुन 8 नोबल पाथको एउटा चाहिँ तरिका उहाँले दिनुभएको थियो। अब यो सबै चिजहरू त्यति बेला चाहिँ अब तपाईँ हामीले थाहा भएको हो। अब जब चाहिँ भगवान बुद्धले चाहिँ आफ्नो अनुयायीहरू जो भिक्षु हुन चाहने भनेर भन्छ नि, उहाँको शरणमा आएर अब म पनि सिक्छु भन्ने आउनेहरूलाई उहाँले बनाउनु भयो, भिक्षु बनाउनु भयो। भिक्षु भन्ने शब्द कस्तो छ भने पुरा त्यागे, आफ्नो घर गृहस्थी, आफ्नो धन सम्पत्ति, नाम साम दुनियाँ त्यागेर आउने। त्यसैले यो भिक्षुहरूले चाहिँ के लिएर हिँड्छ, उहाँहरूसँग एउटा दुईटा चाहिँ के चिवर वस्त्र हुन्छ, अब आफ्नो चाहिँ मागेर खानलाई एउटा सानो बाउल हुन्छ, र अब बाँसको लागि एउटा सानो बिस्तर जस्तो कुनै कपडा त्यस्तो हुन्छन्। त्यो बाहेक चाहिँ कुनै पनि हुँदैन, उहाँहरूले चाहिँ कुनै पनि स्टोरै गर्दैन। अर्को दिन फेरि गएर मागेर खानुहुन्छ। त्यही कारणले उहाँहरूलाई चाहिँ भिक्षु भन्ने शब्द दिएको हो। उहाँले भिक्षाटन मागेर खाने हो। अब यो चाहिँ यो एउटा कन्सेप्टलाई अब हाम्रो घर गृहस्थी, हाम्रो लाइभलीहुडमा चाहिँ ल्याउनु कसरी ल्याउँ भन्दाखेरि अब हामीले चाहिँ आफ्नो जीवनमा चाहिँ जे चिज पनि लोभ, जबै चिज पनि एकदम सङ्कलन गर्ने, हामी जे चिज पनि अब त्यो हामी चाहिँ सङ्कलन गर्दै गर्दै हामीमा एउटा अनलिमिटेड किसिमको चाहिँ त्यो आफ्नो चाहनाहरू, अब त्यो कुनै कसैले शिक्षा दीक्षै गर्ने हो भने पनि अब कसैले अनेक किसिमको नलेज प्राप्त गर्छ। अब त्यो ठुलो चाहिँ अब नलेज प्राप्त गरिसकेपछि अब पिएचडी या त्यस्तो कुनै किसिमको अब डिग्री प्राप्त गरिसकेपछि त्यसले के पाउँछ, त्यसमा चाहिँ एक किसिमको क्यारेक्टर डेभलप हुन्छ। कस्तो क्यारेक्टर, उहाँलाई चाहिँ एक किसिमको प्राइड, घमण्ड, त्यस्तो किसिमको आउँछ। त्यो हुँदाखेरि अब हामीले हेर्दै जाउँ, हाम्रो लाइफमा हामीले एकुमुलेसन मात्रै गरेको हुन्छ, चाहेर पनि नचाहेर पनि हामीले एकुमुलेसन गर्दै गरेको हुन्छ। त्यो आफैमा चाहिँ नराम्रो चाहिँ होइन एकुमुलेसन गर्नु, तर हामीले चाहिँ त्यो एकुमुलेसनको साथसाथै हामी एट्याचमेन्ट, कस्तो किसिमको एट्याचमेन्ट गर्छौँ भने भोलि त्यो चिज नहुने बित्तिकै हामी अति नै दुःख हुन्छौँ। त्यसैले चाहिँ यो दोस्रो कुरा चाहिँ शब्द चाहिँ परित्याग गर्ने भन्ने, रिनाउन्सिएसन भन्ने, यो बुद्ध धर्मको चाहिँ शिक्षामा एकदम अति नै गहन कुरा हो। अब हामीले व्यवहारमा यो चाहिँ कसरी ल्याउने भन्ने हामीले चाहिँ सिक्नुपर्ने कुरा हो। त्यो कसरी भन्दाखेरि
आफ्नो क्यारेक्टरलाई अब तिमी चाहिँ अब लोभमा लालचमा नफसाउने, यो एक किसिमले चाहिँ अहम घमण्ड या कुनै त्यस्तो चाहिँ नगर्ने। त्यो कारणले चाहिँ के हुन्छ, रिस राग पनि हुँदैन। त्यस्तै किसिमको नेगेटिभ चाहिँ इमोसन्सहरू हामीमा चाहिँ कम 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 हुँदै जान्छ। त्यो कारणले के हुन्छ भने हामी एक किसिमले भिक्षु जस्तै एकदम सिम्पल लाइफस्टाइलमा जान्छ। अब त्यो चाहिँ यसको मूल चाहिँ एउटा चाहिँ के भन्ने एउटा मन्त्र भनेकै यो हामीलाई चाहिँ सिम्प्लिसिटी, लाइफमा एकदम सिम्पल किसिमको लाइभलीहुड कसरी ल्याउने, सिम्पल किसिमको कन्सेप्टले कसरी चाहिँ जीवनलाई चाहिँ अझ चाहिँ राम्रो रमाइलो गर्ने भन्ने कन्सेप्ट हो। र अहिलेको वर्ल्डमा चाहिँ यो चाहिँ सम्भव छ। अब हामी चाहिँ आफ्नो घरमा जहिले पनि सामानहरू किनेर ल्याउँछौँ, कति हामी चाहिँ होर्डिङ गर्छौँ हामी। हेर्नुहोस्, हाम्रो आफ्नै घरमा चाहिँ चाहिने नचाहिने सारा चिज यस्तो हुन्छ। त्यो चाहिँ अब यहाँ चाहिँ मैले देखेको क्यानाडामा चाहिँ होर्डर्सहरू यति हुन्छन्, यो गभर्मेन्टको डिपार्टमेन्टले एउटा फायर डिपार्टमेन्टले विङ खराबिएको छ। यहाँ उहाँहरूलाई चाहिँ फोन गर्यो भने, हाम्रो घरमा एकदम होर्डर छ भने खबर गर्यो भने उहाँहरू आएर त्यो घरमा भएको चाहिँ नचाहिने चिज सबै उठाएर लगिदिन्छ। त्यो डिक्लटर गर्ने भन्छ नि। एउटा इक्जाम्पल मात्र हो मैले भन्नु खोजेको। त्यो त अब फिजिकल कुरा हो। त्यो बाहेक अरू पनि हाम्रो दैनिक जीवनमा हामीले चाहिँ हाम्रो क्यारेक्टरमा त्यस्तै किसिमको नचाहिने चिजहरूले चाहिँ हाम्रो क्यारेक्टरलाई सजाएको हुन्छ र हाम्रो आफ्नो पहिचान पनि अर्कै भइसकेको हुन्छ यो विभिन्न चिजबिजको कारणले। त्यसैले हामीले चाहिँ यो परित्याग गर्ने, रिनाउन्स गर्ने त्यो सिक्नुपर्छ। यो दोस्रो। अब तेस्रो शब्दमा जाउँ, त्यो बोधिचित्त। यो बोधिचित्त भन्ने शब्द पनि कस्तो छ भने अब एक किसिमले त्यहाँ हाम्रो एउटा शब्द छ अङ्ग्रेजीमा इक्विलिब्रियम, जे चिजमा पनि समता, आफू बाहेक अरू पनि समानै हो, सेम नै हो, सेमनेसको कन्सेप्ट हो कि यो चाहिँ हामी आपसमा मानिसहरूमा मात्र होइन, हामीले कुनै अरू चाहिँ जीवहरूलाई पनि समान रूपमै हेर्नुपर्छ। किनभने जीवहरूको पनि आफ्नो एउटा बाँच्ने एउटा इच्छा हुन्छ, उनीहरूको पनि ह्याप्पी चाहिँ लाइफ बनाउने चाहना हुन्छ। अब त्यसलाई रेकग्नाइजेसन गर्ने त्यो चाहिँ कन्सेप्ट हो। यो बोधिचित्रमा हामीले कसरी यो सम्पूर्ण प्राणीलाई समान रूपमा हेर्ने र हामीले चाहिँ म मात्र राम्रो बनाऊ म मात्र अलिकति प्रगतिमा जाउँ भन्ने होइन कि अरूको पनि प्रगति होस्। अघि भर्खरै अन्तिममा चाहिँ हाम्रो सविता बहिनीले चाहिँ मैत्रीको पनि पाठ गर्नुभएको थियो होइन। अब त्यही हो कि हामीले चाहिँ अरूको पनि मैत्री भाव गर्ने, यो चाहिँ बोधिचित्तमा चाहिँ यो चाहिँ मैत्री भाव गर्ने, करुणा भाव गर्ने त्यो कुरा आउँछ कि। अब त्यो मैत्री गर्ने, करुणा गर्ने भन्ने चिज त्यो कुनै सिम्प्याथी देखाएर या कुनै शब्दले गर्ने कुरा होइन। भित्रको आफ्नो चाहिँ मनबाटै, आफ्नो अन्तर ध्यानबाटै आउनु पर्ने कुरा हो कि त्यो फिलिङ्सहरू। त्यसैले चाहिँ अब हामी कसैलाई हामी दुःख परेको बेलामा चाहिँ हामी हेर्न जान्छौँ होइन। हामी चाहिँ अनेक किसिमले चाहिँ उहाँहरूलाई चाहिँ सल्लाहहरू यताउता दिन्छौँ नि। मान्छेलाई एकदम आपद विपद परेको बेलामा तपाईँले हामीले दिने सल्लाह भन्दा पनि तपाईँको हाम्रो चाहिँ प्रेजेन्स, उहाँको अगाडि चाहिँ प्रेजेन्स भएर भित्रैदेखि चाहिँ
अङ्ग्रेजीमा इम्प्याथी भन्छ, त्यो जरुरी हुन्छ। तपाईको सिम्प्याथी होइन, बिचरा भनेर हामी त्यसो गर्छौँ नि, त्यसरी होइन। किनभने त्यो गर्ने बित्तिकै समानता भएन, तपाईँ त अलिकति हायर ग्राउन्डमा भयो। बिचरा भन्ने बित्तिकै तपाईँ सम्पन्न छ, तपाईँलाई केही भएको छैन, अब मलाई परेको छ, दुःख परेको छ, त्यसैले बिचरा। अब म त्यसरी चाहिँ बिचरा भन्ने चाहिँ त्यो किसिमको कन्सेप्ट होइन कि, यो चाहिँ एकदमै इम्प्याथी, एकदम भित्रैदेखि उहाँको दुःखलाई चाहिँ सेयर गरेर लिने आफूले। त्यसको लागि चाहिँ अनाथ किसिमको चाहिँ शब्दहरू, कुनै फ्लावरी ल्याङ्ग्वेज गरेर उहाँलाई चाहिँ त्यस्तो भन्नु पर्दैन। अब परेको बेलामा तपाईँ उहाँको अगाडि प्रेजेन्ट मात्र भइदियो भने पनि उहाँलाई ठुलो एउटा नैतिक भन्छ नि, हाम्रो नैतिक एउटा बल पुग्छ। त्यो हो आवश्यकता भनेको। त्यसैले चाहिँ यो बोडी चित्तमा यस्ता कुराहरू आउँछ कि हामीले चाहिँ यो हाम्रो जीवनमा, हाम्रो क्यारेक्टर, पर्सनल क्यारेक्टरमा यस्तो चिजहरू हाम्रो डेभलप गर्दै जानुपर्छ। त्यो गरेपछि आफ्नो लाइफ पनि रमाइलो राम्रो भएर जान्छ र आफूको आफ्नो चाहिँ छेउछाउमा आफ्नो साथीभाइ, इष्टमित्र, अब आफ्नो चाहिँ आफन्तहरू, जो जससँग हाम्रो सम्बन्ध हुन्छ, सबैको लाइफ चाहिँ एकदमै राम्रो भएर जान्छ। त्यसले चाहिँ एक किसिमले क्वालिटी अफ लाइफ भन्छ नि हामी, त्यो सबैको क्वालिटी अफ लाइफ राम्रो भएर जान्छ। त्यो हो कुरा। अब यी कुरामा चाहिँ हामीले चाहिँ बुद्ध धर्मको एउटा एक किसिमले चाहिँ प्र्याक्टिसमा ध्यानको चाहिँ धेरै ठुलो चाहिँ त्यो महत्त्व हुन्छ। ध्यान चाहिँ नै एउटा माध्यमको रूपमा हामीलाई सिकाएको हुन्छ र यहाँ चाहिँ अब धेरैले सायद विपश्यना ध्यान पनि लिइसक्नु भएको रहेछ। र यो विपश्यना भनेको चाहिँ के हो त भनेर चाहिँ हामीले चाहिँ त्यसको चाहिँ अनुभव गर्ने हो भने पनि के पाउँछौँ भन्दाखेरि आफ्नै स्वभाव के हो त, यो आफ्नै क्यारेक्टर के हो त यो, होइन? र आफूभित्र आफू कतिको सजग छ, सचेत छ, आफूमा कतिको त्यो मैत्रीको क्वालिटी छ, आफैले चाहिँ गेज गर्ने हो कि चेक गर्ने हो। त्यसैले विपश्यना ध्यान गर्दाखेरि आफैलाई चाहिँ चिन्ने बहुत ठुलो चाहिँ त्यहाँ मौका हुन्छ त्यसमा। मैले पनि विपश्यना ध्यानहरू 2-3 चोटि चाहिँ 3 चोटि नै लिइसकेको छु र हरेक चोटि चाहिँ मैले चाहिँ त्यो विपश्यनाको कोर्स गर्दाखेरि मैले त्यही एउटा अभ्यास गर्ने चाहिँ मौका पाएँ, जुन मेरो जीवनमा अति नै महत्त्वपूर्ण उसले योगदान दिइराखेको छ र मलाई एकदमै गहिरो आफ्नै अरूको भन्दाखेरि नि आफ्नै लाइफको चाहिँ एउटा गहिरो अनुभव मैले पाइराखेको छु। र विपश्यना ध्यानमा पनि अन्तमा यो चाहिँ मैत्री भाव गर्ने नै सिकाइन्छ त्यहाँ। त्यसैले चाहिँ यो त्यो मैत्री भाव सिकाउनुको अर्थ के हो भन्दाखेरि त्यो बोडी चित्त हामीमा डेभलप होस् भन्ने हो। अब यहाँ सबै कुरा, यो कुरालाई म अन्तमा के भन्न चाहन्छु भने अब यो सबै चिजलाई, यो शून्यता, परित्याग र बोडी चित्त, अङ्ग्रेजीमा एम्प्टीनेस, रिनाउन्सिएसन, बोडी चित्त, यो आजको यो 10-15 मिनटको यो चाहिँ डिस्कोर्समा तपाईले चाहिँ टेक होम चाहिँ यो वर्डहरू यो चाहिँ सम्झनु होला। एम्प्टीनेस, रिनाउन्सिएसन, बोडी चित्त। अब यो चाहिँ दैनिक जीवनमा कसरी ल्याउने त भन्ने नै हो। अब मैले त अब यो दैनिक जीवनमा विदाउट इफोर्ट, कुनै इफोर्टै नगरिकन मैले ल्याइराखेको छु र मलाई एकदम लाभ पनि भइराखेको छ र सायद यहाँहरूलाई पनि लाभै हुनेछ, ट्राई गर्नु होला। र अब कसरी गर्ने भने अब विपश्यना ध्यान गर्नेहरूले त भनौँ एक बिहान अथवा कुनै टाइममा एकचोटि आधा घन्टा 1 घन्टा गर्नु होला अरे भनौँ न।
एकछिनमा मानौँ। अब दिनभरि के गर्ने त? अब काममा जानुहुन्छ, के गर्नुहुन्छ त, होइन? अब राति नसुताउन्जेल के गर्ने त? त्यति बेला चाहिँ विपसना चाहिँ हुँदैन त। अब दिनभरि अब त्यो विपसनालाई जीवनमा कसरी उतार्ने भन्ने कुरा हो कि। तर अब सम्भव छ कि छैन भन्ने यहाँ क्वेसन आउँछ कि त्यो गर्नु। अब मेरो एन्सर के छ भने एकदमै सम्भव छ, एकदम सम्भव छ। मैले गरेको छु र मैले यतिसम्म गरेको छु। एकचोटि 2017 मा मैले चाहिँ मेरो हार्टको अपरेसन गरेको थिएँ र सेन्ट पल हस्पिटलमा गएँ। म सेन्ट पल हस्पिटलमा चाहिँ गेटमा चाहिँ म छिर्दाखेरि मैले चाहिँ मेरो टाइमलाई स्विच अन गर्ने, म यो हस्पिटलबाट ननिस्कउन्जेलसम्म म चाहिँ 24/7 यो ध्यान गर्छु भनेर यो कसैलाई मैले चाहिँ डिक्लेयर गरेको भने आफैलाई डिक्लेयर गरेँ है। अनि चाहिँ मैले स्टार्ट गरेँ, मेरो क्लक चाहिँ स्टार्ट एट 10। अब गयो, सबै टेस्टहरू गयो, पछि त्यो अपरेसन थिएटरमा लग्यो, दुनियाँ गयो। अब मैले त्यो एकदमै चाहिँ ध्यान गरिरहेको थिएँ, म हेरिराखेको थिएँ, सुनिराखेको थिएँ। पछि अपरेसन थिएटरमा लगेर त्यो एनेस्थेसिया देखाएपछि सक्यो, मैले त मेरो चिन्ता त गयो। अब जब पछि चाहिँ मलाई चाहिँ त्यहाँबाट अपरेसन थिएटरबाट ल्याएर मेरो चेतना खुल्यो, त्यो बेला फेरि मैले चाहिँ रिस्टार्ट गरेँ। यो एकदम सजिलो, वास्तवमा चाहिँ सजिलोसँग गर्न सकिने रहेछ भन्ने पनि मलाई थाहा भयो के। तर गर्ने कसरी भन्ने कुरा हो प्रश्न। त्यो के छ भने आँखा चिम्लेर मतलब चाहिँ अब पलेटी कसेर गर्नुलाई मात्रै ध्यान गर्ने मान्दैन क्या। तपाईँले चाहिँ आँखा खोलेर अब ध्यान गर्ने भनेकै एउटा अवेरनेस डेभलप गर्ने हो, होइन? अब म चाहिँ टोटली अवेर छु, म कुनै किसिमको रियाक्ट गरिरहेको थिएन। त्यसैले चाहिँ एकदमै सफलताका साथ 7 दिन मैले चाहिँ ध्यान गरेँ। र यही कुरा चाहिँ मैले धेरै साथीहरूलाई पनि मेरो यो अनुभव सुनाएको छु। यति चाहिँ राम्रो मलाई चाहिँ अनुभव भयो। यो चिज तपाईँ हामीले पनि सजिलैसँग दिनौँ गर्न सकिन्छ। र यो चाहिँ क्रममा मैले चाहिँ अब आफूले बोल्ने भाषामा पनि अब विपसना ल्याउन सकिन्छ। आफ्नो चाहिँ भर्बल मेडिटेसन भनेर मैले यहाँ चाहिँ अब भ्यान्कुभरमा एउटा 2 ठाउँमा चाहिँ के डेमोन्स्ट्रेसन पनि गरेको थिएँ। भर्बल मेडिटेसन भनेको मतलब चाहिँ मन वचन चाहिँ राम्रो होस्। हाम्रो अनि छोइङले एउटा गीत गाउनु भएको थियो नि, होइन? उहाँको गीतमा चाहिँ बोली वचन पनि त्यस्तै चाहिँ होइन राम्रो हुनु पर्यो भन्ने छ नि एउटा। यस्तै किसिमको चाहिँ कुराहरू हो। त्यसैले यो कुनै एब्स्ट्र्याक्ट कुरा होइन, कुनै गाह्रो चिज कुरा पनि होइन, एकदम सजिलोसँग गर्न सकिने कुरा हो। यसमा कुनै चाहिँ यो आफ्नो धर्म अरू धर्म जसले पनि गर्न सकिने यो चाहिँ युनिभर्सल कुरा हो। त्यसैले म यति भन्दै म आज 15 मिनटमै आज मलाई चाहिँ दिनुभएको होइन टाइम मधुजीले। हजुर, अब मैले 15 मिनट चाहिँ पुर्याएँ होला र सायद सबैलाई यो चाहिँ एम्प्टीनेस रिनाउन्सिएसन बोधिचित्तको चाहिँ लाभ होस्। र सबैलाई मेरो नमस्कार। भवतु सब मङ्गलम। नमस्कार। नमस्कार, धन्यवाद मेघारत्न साकेतज्यू। ल अब पुरुषोत्तमजी तपाईँ आफ्नो चाहिँ विपस्सनाको अनुभवहरू हामीसँग सेयर गर्नुहोला सबैसँग। अनि